ल आउने छ यहाँ ल आउने चम्चा खाना पस्कन काम यहाँ हुँदै छ अचार सानो सानो माछा बट खाबेर दिने अनि प्रॉन पापड ल आयो ल हाम्रो जोनलाई सप्लाईमा दिनु चम्ची छ चम्ची गुरुबे लानु न उतै चम्ची चम्ची जुत्ता ल्याउनु अँ तेरो फिर्ता ल्याउनु अब त कति जाने हो पापड मैले हालेर पठाएन होइन उतै पछि हाल्दा हुन्छ पापड अन्त तिमोथी पापड हालेर हाल्दै जाऊ होइन तिमी चाहिँ पापड हालिदेऊ न लगेर ओइ ऊ त्यहाँ जो जोले लगाएको छ नि त्यहाँ पापड त्यो लास्या हाल्यो पाँच सुसु खमे गेसो छ मेकमेक आनाले साग पनि अहिले थप्नु न ल यहाँ उहाँहरू पुरा व्यस्त सबै कोही पकाउनमा त्यहाँ व्यस्त कोही यहाँ हो नि दाल दाल खोइ दाल कोक पि दे पिए कोक अरे के रहेछ मेरो के रहेछ किचनमा ल खाउँ फुपु खाउँ उहाँ त कोक झानेर खाने मान्छे भयो त आफ्नो आफ्नो हुन्छ नि चोइस है के छ थपिदिनुहोस् यहाँ बाबु कस्तो भइरहेको छ अहिले त फिलहालको लागि गोलु यता खेल्नु बाहिर लाग्छ चपाउनु बडा मजा आउँछ के कस्तो छ यो माछा मोहन माछा त भने जस्तै छ नि सलोमिन कस्तो छ अब यो माछा म खाइहेरौँ मिठो छ मिठै छ मिठै मात्र कि मिठै छ धेरै मिठो भन्यो Yeah.
के हो यो? अब यो हरियो खुर्सानी हो। तपाईँ त टक्कै टोक्नु भएछ त। यहाँ साग छ अनि यो साग छ चपाउनु साह्रै मजा आउँछ कि म खाएर देखाइदिन्छु। आमामा कतिवटा टोक्नुहुन्छ? त्यसरी यो साग छ नि यो साग यसलाई पनि यसरी खाइदिनु खोर्सानी टोक्ने अनि साग खाने त्यसपछि यो त्यसपछि कुखुराको साँप्रो हो कुखुराको साँप्रो अनि त्यसपछि त्यसपछि त्यसलाई के गर्ने यसलाई खाइदिने भेरी गुड राम्रो खानु हुँदो रहेछ तपाईँ सेतेम दिने लाग्छ त्यो पो सेतेम दिने टेस्टी छ ल खानुहोस् मासु खानुहोस् माछा खानुहोस् ल केकको डिजाइन यस्तो यस्तो छ हाम्रो प्रश्न सिस्टरले बनाउनु भएको केकको डिजाइन यो अर्कै ठाउँबाट बनाएको डिजाइन यो विभिन्न तिनवटा केकको डिजाइन छ यहाँ है अनि आज उहाँले चाहिँ पुरा बर्थडे मनाउँदै हुनुहुन्छ 70 वर्ष पुगेको उपलक्ष्यमा उहाँको जन्मदिनको उपलक्ष्यमा यहाँ खुसियाली मनाउने क्रम जारी छ र अहिले यहाँनिर यो केक तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनि यहाँनिर केक यहाँ जाँदैछ 3 प्रकारको केक बडो राम्रो किसिमको बनेको छ यहाँ अनि केक कस्तो दामी छ केक र यो केक ल यहाँ तपाईँ देख्नुहुन्छ तपाईँ 70 वर्ष भनेछ केक आज 70 इयर्स ओल्ड हाम्रो ठुली फुपु 70 वर्ष उहाँ पुग्नुभयो उहाँको 70 वर्ष पुगेको उपलक्ष्यमा ल खोइ बाल्नु न त्यो नबाल्ने ल त्यो काटौँ नि त अब चितवन खाने कम्पिटिसन एक कति सेकेन्डमा एक पाकेट चिजबल खाने प्रतियोगिता त्यसै हो नि त पड्काउने त ल हो र
फेरि भएको छैन होला सधैँ त्यो त हामीले